पहिलो कोरिन्थी अध्याय 5। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुबाकी पत्नी राखेको छ भन्ने सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ। तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाओ। म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँग छु। म उपस्थित भएझैँ गरी त्यस्ता काम गर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखम्मरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखम्मरी रोटीले चाड मनाऊ। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटाराहरू वा मूर्ति पूजा गर्नेहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्ति पूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस। किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डली भित्रकाहरूको न्याय गर्नु पर्दैन र? बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। पहिलो कोरिन्थी अध्याय 6। तिमीहरूमध्ये एकजनाको अर्को भाइसँग झगडा भएको छ भने न्यायको निम्ति सन्तहरू कहाँ नगएर अधर्मीहरू कहाँ जाने के त्यसले आँट गर्छ? सन्तहरूले यस संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ? के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? त्यसो भए यस जीवनमा हुने कुरा ठुला हुन् र? यस्ता झगडाहरू तिमीहरूमा छन् भने ती झगडाहरू किन ती मानिसहरूका अघि राख्दछौ जुन मानिसलाई मण्डलीले केही मोलको ठान्दैन? तिमीहरूलाई शर्ममा पार्न म यो भन्दछु, आफ्ना दाजुभाइका बीचको झगडा मिलाउन सक्ने बुद्धिमान मानिस के साँच्चै तिमीहरूमा कोही पाइँदैन र? तर एउटा भाइ अर्को भाइको विरुद्धमा अदालतमा जान्छ, त्यो पनि अविश्वासीहरूका सामुन्ने। तिमीहरूमा एक अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। बरु अन्याय किन नसहनु? बरु किन ठगिएर नै नबस्नु? तर तिमीहरू नै अन्याय गर्दछौ र ठग्छौ, त्यो पनि आफ्नै भाइहरूलाई। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रिस्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाजनक छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रिस्टका अङ्गहरूलाई लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारीदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी अध्याय 7। अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस्
र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक देओस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छे। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन, तर अनुमतिको रूपमा भन्दछु। सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। तर तिनीहरूले आफूलाई बसमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन, तर प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नो पत्नीलाई नत्यागोस्। तर तिमी अरूहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइको ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो तिनीसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छे। नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैनन्, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि? प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ, सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। के कोही मानिसको बोलावट हुँदा त्यसको अघिबाटै खतना भइसकेको थियो? त्यसो हो भने त्यसले बेखतना हुन नखोजोस्। के कोही खतना नहुँदै बोलावट भएको छ? त्यसो भए त्यसले खतना हुन नचाहोस्। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। जुन अवस्थामा मानिसलाई बोलावट भएको छ त्यसैमा नै हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ? यदि थियौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो, अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो, त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ, प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। अब कन्याहरूका बारेमा प्रभुको आज्ञा मसित केही छैन, तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु। वर्तमान सङ्कटलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसैमा नै रहे असल होला भन्ने म ठान्छु। के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेकी हुँदैन। तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्नेछ र म तिमीलाई यसदेखि जोगाउन चाहन्छु। भाइ हो, मेरो भन्ने कुरा यही हो कि समय थोरै छ र अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तै भएर रहून्। शोक गर्नेहरू शोक नगरेकाहरू जस्ता र हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहून्। किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहून् र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तो गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ।
तिमीहरू सबै निष्फिक्री हो भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याऊ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखू भनेर संसारका कुराको फिक्री गर्दछ। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहू भनेर प्रभुकै कुराका विषयमा फिक्री गर्दछे, तर विवाह भएकीले चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखू भनी संसारका कुराको फिक्री गर्दछे। यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेछु, यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुप्रति भक्ति साथ ठिक किसिमको जीवनयापन गर्न सक। यदि कुनै मानिसले आफूसँग मगनी भइसकेकी कन्यासँग अनुचित व्यवहार गरेको ठान्छ र यदि त्यस कन्याको उमेर पनि ढल्कदै गएको छ भने उसले विवाह गर्न चाहे विवाह गर्न सक्छ, यसमा पाप छैन, तिनीहरूको विवाह हुनै पर्छ। तर जुन मानिसले आफ्नो मन पक्का गरिसकेको छ, जो कुनै करकापमा परेको छैन तर आफ्नो इच्छालाई बसमा राख्न सक्छ र जसले कन्यालाई विवाह नगर्ने निर्णय गरिसकेको छ भने यस्तो मानिसले पनि ठिकै गर्दछ। यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ, तर जसले विवाह गर्दैन उसले अझ असल गर्छ। पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छे, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छे, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। तर त्यो त्यसै बस्छे भने झन सुखी हुन्छे। यो मेरो विचार हो, अनि म सम्झन्छु कि ममा पनि परमेश्वरका आत्मा हुनुहुन्छ। पहिलो कोरिन्थी अध्याय 8। अब मूर्तिहरूलाई चढाएको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ, तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन, तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुरा अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। आकाशमा वा पृथ्वीमा नाम मात्रका देव देवताहरू छन् होला, साँच्चै यस्ता धेरै देव देवताहरू र प्रभुहरू छन्, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। तापनि सबै मानिसमा त यो ज्ञान हुँदैन, तर कति मानिसहरूलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाँदा साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन् र तिनीहरूको विवेक दुर्बल भएकोले अशुद्ध बन्छ। तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहणयोग्य बनाउँदैन। नखाँदैमा कुनै हानि छैन र खाँदैमा कुनै लाभ छैन। तर होशियार हो, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूको निम्ति ठोक्करको कारण नबनोस्, किनभने कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र? अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ जसको निम्ति ख्रीष्ट मर्नुभयो। अब यसरी आफ्ना भाइहरूका विरुद्धमा पाप गर्दा र तिनीहरूका दुर्बल विवेकलाई चोट लाउँदा तिमीहरू ख्रीष्टको विरुद्धमा पाप गर्दछौ। यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिले मासु खाने छैन।